आज हामी कुरा गरौँ इम्युनोग्लोबिन ए नेफ्रोप्याथीको बारेमा। त्योभन्दा अगाडि चाहिँ हामी इम्युनोग्लोबिन ए को स्ट्रक्चर हेर्नु है त। अब आइजिए भनेको हाम्रो सिक्रिसनहरूमा पाउने इम्युनोग्लोबिन हो। सिक्रिसन भन्नाले कस्तो कस्तो ठाउँमा त भन्दाखेरि हाम्रो टियरमा, हाम्रो नोजमा, हाम्रो रेस्पिरेटरी ट्र्याकमा हुन्छ भने हाम्रो जिआइटीहरूमा पाउने इम्युनोग्लोबिन हो। अब यो हुँदाको फाइदा के त भन्दाखेरि हाम्रो जस्तै कन्जङ्टिभाइटिस भयो, सुरुमा के आउन पायो त भन्दाखेरि इम्युनोग्लोबिन ए आउन पायो, प्रोटेक्सन दियो। अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, भाइरल इन्फेक्सन भयो, इम्युनोग्लोबिन ए आयो। अब जस्तै मलाई रोटा भाइरल डाइरिया अथवा कुनै बच्चालाई रोटा भाइरल डाइरिया भयो भने इम्युनोग्लोबिन ए आयो, जसले गर्दाखेरि प्रोटेक्सन भयो है त। भनेपछि इम्युनोग्लोबिन भनेको सिक्रिसनमा पाउने, जस्तै ब्रेस्ट मिल्कमा पनि हुन्छ, सिक्रिसनहरूमा पाउने इम्युनोग्लोबिन रहेछ है। अब यसको स्ट्रक्चर हेरौँ। इम्युनोग्लोबिन ए भनेको चाहिँ बडीमा डाइमर फर्ममा बस्छ अरे, सिक्रिसनहरूमा आउँदाखेरि चाहिँ डाइमर भएर आउँछ अरे। भनेको दुईवटा, एउटा इम्युनोग्लोबिन ए एउटा भयो, अर्को इम्युनोग्लोबिन ए भयो, बिचमा यसलाई जोइन गर्ने जे चेन छ अनि यसको एउटा सिक्रेटरी कम्पोनेन्ट छ। यसरी इम्युनोग्लोबिन ए यस्तो फर्ममा बसेको हुन्छ अरे सिक्रिसनहरूमा। भने डाइमरमा बसेको हुन्छ भने इम्युनोग्लोबिन ए को दुईवटा सब टाइप हुन्छ, इम्युनोग्लोबिन ए1 र इम्युनोग्लोबिन ए2, जसमध्ये चाहिँ इम्युनोग्लोबिन आइजिए नेफ्रोप्याथीमा चाहिँ इम्युनोग्लोबिन ए1 चाहिँ इन्भल्भ भएको हुन्छ अरे, मोर देन 90% है। अब यसै गरी हाम्रो इम्युनोग्लोबिन ए को स्ट्रक्चर हेर्नु पऱ्यो भने के हुन्छ भन्दाखेरि यो माथिको जुन यो पोर्सन छ यसलाई भन्छ एफएबी फ्रेगमेन्ट, एन्टिजेन बाइन्डिङ फ्रेगमेन्ट भन्छ भने यो फ्रेगमेन्टलाई के भन्छ, एफसी फ्रेगमेन्ट भन्छ, क्रिस्टलाइजेबल फ्रेगमेन्ट भन्छ नि। दुईवटा बिचको जङ्सनलाई यसलाई के भन्छ भन्दाखेरि हिन्ज रिजन भन्छ है। अब हिन्ज रिजनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हिन्ज रिजन भनेको दुईवटालाई कनेक्ट गर्ने रिजन भयो होइन। भने इम्युनोग्लोबिन ए भनेको कस्तो हो त, सबसे बेसिक कुरालाई कन्सिडर गऱ्यो भने इम्युनोग्लोबिन भनेको ग्लाइकोप्रोटिन हो, ग्लाइकोप्रोटिन प्रोड्युस्ड बाई प्लाज्मा सेल है। अब ग्लाइकोप्रोटिन भनेको ग्लाइको भनेको कार्बोहाइड्रेट र प्रोटिन त अब प्रोटिन भयो, कार्बोहाइड्रेट कन्टेनिङ प्रोटिन रहेछ भने चाहिँ यसको कार्बोहाइड्रेट कहाँ एड हुने त भन्दाखेरि यो हिन्ज रिजनमा। कसरी एड हुँदो रहेछ, ओ ग्लाइकोसाइलेसन भन्ने प्रोसेसबाट चाहिँ यहाँ कार्बोहाइड्रेट एड भएको हुँदो रहेछ। यो किन एड गरेको भन्दाखेरि जब यसको फङ्सन सकिन्छ अनि जब यो सर्कुलेसनमा आउँछ यसलाई यो ओ ग्लाइकोसाइलेसन भएको साइडबाट आइडेन्टिफाई गरेर लिभरले चाहिँ इन्टरनलाइज गरेर मेटाबोलाइज गरेर क्लियर गरिदिएको रहेछ बडीबाट है। अब हामी जाउँ, यति फिजियोलोजी बुझेपछि अब हामी जाउँ आइजिए नेफ्रोप्याथीमा। आइजिए नेफ्रोप्याथीमा के हुन्छ त भन्दाखेरि जुन यो इम्युनोग्लोबिन ए को स्ट्रक्चर हेरेको थियौँ, जुन हिन्ज रिजनमा ओ ग्लाइकोसाइलेसन भएको थियो, अब यो हुन पाउँदैन। यो डिफेक्टिभ भएपछि के हुन्छ त भन्दाखेरि यसलाई लिभरले चिन्दैन, जसले गर्दाखेरि यसको ब्लडबाट क्लियरेन्स त हुँदैन। अर्को के भयो, यो एबनर्मल भयो नि त। अब एबनर्मल भएपछि के हुन्छ भन्दाखेरि इम्युनोग्लोबिन ए को एगेन्स्टमा एन्टिबडी भनेको इम्युनोग्लोबिन ए को एगेन्स्टमा एन्टिबडीको एगेन्स्टमा एन्टिबडी फर्म भयो कि होइन, एबनर्मल जस्ट इम्युनोग्लोबिन ए को एगेन्स्टमै अर्को एबनर्मल एन्टिबडी फर्म भयो। अब यो भएपछि के हुन्छ त भन्दाखेरि यो इम्युनोग्लोबिन ए छ, अब यसको यो हिन्ज रिजनमा ओ ग्लाइकोसाइलेसन डिफेक्ट छ, यो साइडको एगेन्स्टमा एन्टिबडी फर्म भएपछि अर्को एन्टिबडी आएर यसलाई नै टार्गेट गर्छ, जसले गर्दाखेरि के भयो, एउटा इम्युन कम्प्लेक्स फर्म भयो। अब यो इम्युन कम्प्लेक्सलाई नर्मली त क्लियर गरेर लान्थ्यो अरे, अब एबनर्मल प्रोड्युस भएपछि अब यसलाई क्लियर पनि गर्न सक्दैन, जसले गर्दाखेरि यो के हुन्छ भन्दाखेरि टिस्युमा डिपोजिट भइदिन्छ, टिस्युहरूमा डिपोजिट भइदिन्छ, जसले गर्दाखेरि यसको क्लिनिकल फिचर देखिन्छ। अब कहिले देखिन्छ त आइजिए नेफ्रोप्याथी कहिले देखिन्छ त भन्दाखेरि कुनै पनि रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, जिआई इन्फेक्सनहरू भएको पछि देखिन्छ। किन भन्दाखेरि रेस्पिरेटरी ट्र्याकमा लाइन गर्ने, जिआई ट्र्याकमा लाइन गर्ने इम्युनोग्लोबिन कुन हो त भन्दाखेरि इम्युनोग्लोबिन ए हो। अब यहाँ आएर एउटा कन्फ्युजन के हुन्छ भन्दाखेरि पिएसजिएन भन्छ नि, हामी जुन पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिस अथवा पिआई पोस्ट इन्फेक्सियस ग्लोमेरुलोनेफ्राइटिस, यो चाहिँ कुनै पनि एउटा इन्फेक्सन भएको 3 देखि 4 हप्तापछि मात्रै हुन्छ कि। भने इम्युनोग्लोबिन ए नेफ्रोप्याथी चाहिँ इन्फेक्सन भएको 2 देखि 3 दिनभित्रमै हुन्छ। किन भन्दाखेरि अब हामीले यसलाई कसरी बुझ्ने भन्दाखेरि इन्फेक्सन भयो, इन्फेक्सन हुने बित्तिकै के चाहियो त बडीलाई, इम्युनोग्लोबिन ए चाहियो प्रोटेक्सनको लागि चाहिँदाखेरि हाम्रो इम्युनोग्लोबिन ए आउँछ। तर यो एबनर्मल छ किनभने यसको ओ ग्लाइकोसाइलेसन डिफेक्टिभ छ। अब यसको एगेन्स्टमा एन्टिबडी फर्म हुन्छ जुन चाहिँ गएर हाम्रो किडनीमा डिपोजिट हुन्छ है। अब यो डिपोजिट हुने ठाउँ पनि अब यसको लागि चाहिँ हामीले फेरि किडनीको स्ट्रक्चर हेऱ्यो भने अगाडिको यो अनुसार यसको एफरेन्ट आर्टरी थियो, यो इफरेन्ट आर्टरी थियो, यहाँ हाम्रो एन्डोथेलियल सेलहरू थियो, बेसमेन्ट मेम्ब्रेन थियो, यहाँ पोडोसाइटहरूको फुड प्रोसेस थियो भनेदेखि यहाँ हाम्रो एफरेन्ट आर्टरीको एक दुईवटा स्पिल भएको सेल थियो नि, हो यसलाई के भन्थ्यो भन्दाखेरि मेसेन्जियम भन्थ्यो। भने
जुन त्यो इम्युन कम्प्लेक्स फर्म भएको छ इम्युनोग्लोबिन ए र त्यसको एगेन्स्टमा फर्म भएको एन्टिबडीको त्यो चाहिँ गएर यो मेसेन्जियममा डिपोजिट भएर बस्छ। अब यो मेसेन्जियममा डिपोजिट भएपछि के हुन्छ, यो मेसेन्जियम बिस्तारै एक्सपान्ड हुन थाल्छ, टन्नै मेसेन्जियम यतातिर पनि एक्सपान्ड हुन थाल्छ, यो प्रोलिफरेट हुन थाल्छ, भने चाहिँ मेसेन्जियल एक्सपान्सन हुन्छ है। अब यो भएपछि रेस्पिरेटरी ट्र्याक इन्फेक्सन होस्, जिआई ट्र्याक इन्फेक्सन हुने बित्तिकै के हुँदो रहेछ, इम्युन कम्प्लेक्स गएर मेसेन्जियममा डिपोजिट हुँदो रहेछ, जुन चाहिँ जसले गर्दाखेरि चाहिँ मेसेन्जियम एक्सपान्सन हुँदो रहेछ। कहिले हुन्छ, रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भएको, जिआई ट्र्याक इन्फेक्सन भएको 2-3 दिनभित्रमै हुन्छ, जसले गर्दाखेरि के हुनसक्छ भन्दाखेरि ग्रस हेमाच्युरियाहरू हुनसक्छ, इन्फेक्सन भएको 2-3 दिनभित्रमा हेमाच्युरियाहरू हुनसक्छ, प्रोटिन युरियाहरू हुनसक्छ। अरू बेलामा चाहिँ के हुन्छ भन्दाखेरि अरू बेलामा त इन्फेक्सन छैन भने चाहिँ कम अमाउन्टमा प्रोड्युस भएको हुन्छ, जसले गर्दाखेरि अलिअलि स्मल माइक्रोस्कोपिक हेमाच्युरिया हुन्छ भने इन्फेक्सन भएको 2-3 दिनभित्रमा चाहिँ के हुन्छ भन्दाखेरि ग्रस हेमाच्युरिया हुन्छ क्या होइन। अब यसको हामीले थाहा पनि पायो कहाँ डिपोजिट हुँदो रहेछ भन्दाखेरि यो मेसेन्जियममा डिपोजिट हुँदो रहेछ, यहाँ मेसेन्जियममा डिपोजिट हुँदो रहेछ, मेसेन्जियल एक्सपान्सन हुँदो रहेछ। अब यो बायोप्सी लिएर हामीले टेस्ट गऱ्यौँ भने लाइट माइक्रोस्कोपमा हेऱ्यो भने के देखिन्छ, मेसेन्जियम एक्सपान्सन भएको देखिन्छ। यहाँभित्रको फुड प्रोसेसको यो पोडोसाइटको फुड प्रोसेस पनि नदेखाला त, यत्रो ठुलो स्ट्रक्चर त लाइट माइक्रोस्कोपमा पनि देखिन्छ नि, त्यही भएर के हुन्छ भन्दाखेरि मेसेन्जियल एक्सपान्सन हुन्छ। अब इम्युनोफ्लोरोसेन्स गरेर हेर्दाखेरि इम्युनोफ्लोरोसेन्सले के पत्ता लगाउन मिल्छ, कस्तो खाले इम्युनोग्लोबिन हो भनेर पत्ता लगाउन मिल्छ, कम्प्लिमेन्ट छ कि छैन भनेर पत्ता लगाउन मिल्छ। अब यसमा इम्युनोग्लोबिन डिपोजिट भएको छ, हो डिपोजिट भएको छ, कुन भएको छ, इम्युनोग्लोबिन ए को डिपोजिट देखिन्छ इम्युनोफ्लोरोसेन्समा। भने हाम्रो इलेक्ट्रोन माइक्रोस्कोपमा गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि इलेक्ट्रोन माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ के देखिन्छ, मेसेन्जियममा चाहिँ के भएको देखिन्छ, इम्युन कम्प्लेक्स डिपोजिट भएको देखिन्छ। इम्युन कम्प्लेक्स भनेको चाहिँ त्यो इम्युनोग्लोबिन ए र त्यसको एगेन्स्टमा फर्म भएको एन्टिबडी चाहिँ यो मेसेन्जियममा डिपोजिट भएको देखिन्छ। भनेपछि लाइट माइक्रोस्कोपमा जस्ट यो ठुलो भएर एक्सपान्सन भएको देखिन्छ। इम्युनोफ्लोरोसेन्समा इम्युनोग्लोबिन ए को एगेन्स्टमा के अरे इम्युनोग्लोबिन ए धेरै रहेछ भनेर यहाँ पत्ता लाग्छ भने इलेक्ट्रोन माइक्रोस्कोपमा चाहिँ यो इम्युन कम्प्लेक्स नै देखिन्छ। यही हाम्रो इम्युनोग्लोबिन ए नेफ्रोप्याथीको बारेमा।